स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वभरि फैलिरहेकाले सचेत हुन चेतावनी दिएको छ। ओमिक्रोन भेरिएन्ट अहिलेसम्म विश्वका 77 देशमा पुगिसकेको छ। यसरी फैलिएको दरलाई हेरेर डब्ल्युएचओका प्रमुख डाक्टर टेड्रोस अधानम घेब्रेयेससले उक्त भाइरस पहिलेदेखि नै भएको हो कि भनेर अनुमान समेत गरेका छन्। हाल ओमिक्रोन देखा परेको दक्षिण अफ्रिका र त्यसका छिमेकी देशहरूबाट हुने यात्रालाई धेरै देशहरूले प्रतिबन्ध लगाइदिएको छ, तर ओमिक्रोन भाइरस भने रोकिएको छैन। मङ्गलबारको पत्रकार सम्मेलनमा डब्ल्युएचओका प्रमुखले खोप समानताका विषयमा समेत चिन्ता व्यक्त गरेका छन्। नयाँ भेरिएन्ट आउन साथ कतिपय देशहरूले बुस्टर डोज सुरु गरेको भन्दै उनले खोप सङ्कट देखिन सक्ने चिन्ता व्यक्त समेत गरेका छन्।